प्रस्ताव तर्जुमा भन्ने पाठ यहाँहरूको पाठ्यपुस्तकको पेज नम्बर 31 मा रहेको छ। आज हामी त्यस पाठमा सामान्य छलफल गर्नेछौँ है त विद्यार्थी भाइ बहिनीहरू। यहाँहरू तयार हुनुहुन्छ है? हो। तपाईहरूले अघिल्लो 9औं कक्षामा छलफल गरेका विषयवस्तुहरू एकछिन सम्झनुस् त। हामीले के छलफल गरेका थियौँ अघिल्लो 9औं कक्षामा? हो विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले अघिल्लो कक्षामा विकासका पूर्वाधार, दक्ष जनशक्ति र रोजगार भन्ने विषयवस्तुमा दक्ष जनशक्ति तयार गर्ने उपायहरू, दक्ष जनशक्ति र रोजगारीको सम्बन्ध र त्यस पाठमा रहेका अभ्यासका केही प्रश्नहरू र ती प्रश्नका उत्तरहरूमा हामीले छलफल गर्यौं। त्यस्तै समकालीन विकास लक्ष्य र नेपालले प्राप्त गरेका उपलब्धिहरू लगायतका विषयमा हामीले छलफल गर्यौं र अभ्यासको क्रियाकलाप विद्यार्थी भाइ बहिनीहरूलाई सामुदायिक कार्य, क्रियाकलाप र अभ्यास गृह कार्यको रूपमा दिँदै हामी अगाडि बढेको कुरा म विद्यार्थी भाइ बहिनीहरूलाई स्मरण गराउन चाहन्छु। हामीले दिगो विकासका लक्ष्य र त्यसका प्रमुख गन्तव्यहरूको कुरा गर्यौं। 17वटा लक्ष्य र त्यसका गन्तव्यहरूको कुरा हामीले अघिल्लो कक्षामा चर्चा गरेको कुरा म विद्यार्थी भाइ बहिनीहरूलाई स्मरण गराउँदै आजको कक्षामा यहाँले आफ्नो पाठ्यपुस्तकको पेज नम्बर 31 मा रहेको विषयवस्तुहरूलाई सरसत्तै हेरिदिनु हुन म अनुरोध गर्दै आजको विषयवस्तुको सार संक्षेपमा चर्चा अगाडि बढाउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, स्थानीय तहमा विकास प्रस्ताव तर्जुमा है, विकासका लागि प्रस्ताव प्रपोजल तयार गर्ने कुरा छ। यो कसरी गर्न सकिन्छ, यो के हो, विकास भनेको के हो जस्ता कुराहरूमा हामी आजको यो शीर्षकमा छलफल गर्नेछौँ। विकास योजनाबद्ध ढङ्गले हुन्छ विद्यार्थी भाइ बहिनीहरू। विकास योजनाबद्ध ढङ्गले हुन्छ। प्रभावकारी योजना निर्माण गर्नु विकासको पहिलो शर्त हो। हामीले कुनै पनि विकास कार्य अगाडि बढाउनुभन्दा अगाडि त्यसलाई कहाँ गर्ने, के गर्ने, कसरी गर्ने, कति लागत लाग्छ, को संलग्न हुने, त्यसबाट के कति उपभोक्तालाई फाइदा पुग्छ जस्ता कुराहरूको उत्तरको खोजी विकास प्रस्तावमा तयार गर्नुपर्ने हुन्छ। तसर्थ विकास योजना तर्जुमामा गर्नु एक सिप पनि हो विद्यार्थी भाइ बहिनीहरू। विकास प्रस्ताव तर्जुमा गर्नु एक किसिमको सिप पनि हो। उपलब्ध स्रोत र साधनहरूको उचित प्रयोग गर्ने गरी, उपलब्ध स्रोत र साधनको उचित प्रयोग गर्ने गरी निश्चित अवधिमा तोकिएका उद्देश्यहरू पूरा गर्न तयार पारिएको समग्र कार्यक्रमको खाका तयार पार्नलाई नै योजना तर्जुमा भनिन्छ। योजना तर्जुमा भनेको के रहेछ त विद्यार्थी भाइ बहिनीहरू? एकपटक फेरि सोच्नुहोस् त, हेर्नुहोस् त। हो, उपलब्ध स्रोत र साधनको उचित प्रयोग गर्ने गरी निश्चित अवधिमा तोकिएका उद्देश्यहरू पूरा गर्न तयार पारिएको समग्र कार्यक्रमको खाका तयार पार्नलाई नै योजना तर्जुमा भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, योजना तर्जुमा गर्दा हामीले जे हामीसँग स्रोत साधन उपलब्ध छ त्यसलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। नभएका स्रोत साधन तर्फ हाम्रो योजना लक्षित हुनु हुँदैन। जे उपलब्ध छन्, जे प्राप्त गर्न सकिन्छ त्यसलाई मात्रै हामीले ध्यान दिनुपर्ने हुन्छ। अनि त्यस्ता योजनाहरू पुरा गर्नका लागि लाग्ने निश्चित समयावधि तोकिएको हुनुपर्छ, उद्देश्यहरू निश्चित हुनुपर्छ। यसरी तयार पारिएको समग्र कार्यक्रमको खाकालाई नै के भनिन्छ? योजना तर्जुमा भनिन्छ। यसमा भनेको योजना तर्जुमामा मैले अघि पनि भने विद्यार्थी भाइ बहिनीहरू, के गर्ने, किन गर्ने, कसले गर्ने, कसरी गर्ने, कहाँ गर्ने,
कहिले गर्ने, कति लागत लाग्छ, के उपलब्धि हुन्छ जस्ता पक्षहरूलाई स्पष्ट किटानका साथ प्रस्तुत गरिएको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, योजना तयार गर्दा जहिले पनि भविष्य उन्मुख हुन्छ। अहिलेका लागि योजना बनाइँदैन, हिजोका लागि पनि योजना बनाइँदैन। योजना भरेका लागि, योजना भोलिका लागि बनाइन्छ र फ्युचर ओरिएन्टेड हुन्छ। यो भविष्य उन्मुख हुन्छ योजना जहिले पनि। र यी प्रश्नहरूको उत्तर हामी योजना तर्जुमा गर्दा खोजी गर्नुपर्छ। योजना तर्जुमालाई विकासको अग्रिम निर्णय पनि भनिन्छ। हो विद्यार्थी भाइ बहिनीहरू, योजना तर्जुमा गर्नु भनेको विकासको अग्रिम निर्णय गर्नु पनि हो। हामीले योजनामा के गर्ने, कहाँ गर्ने, कसरी गर्ने, कति लागत लाग्छ सम्पूर्ण कुराहरू उल्लेख गरिने हुनाले यसलाई अग्रिम निर्णय पनि भन्ने गर्छौँ। के को भन्दा विकासको। सङ्घीय प्रणाली वा केन्द्रीकरणको सिद्धान्त अवलम्बन गरेका राष्ट्रहरूमा स्थानीय तह वा निकायहरूलाई योजना तर्जुमा एवं कार्यान्वयन गर्न स्वायत्तता प्रदान गरिएको हुन्छ। हो विद्यार्थी भाइ बहिनीहरू, सङ्घीय शासन व्यवस्था लागू भएका देशहरूमा स्थानीय तहहरूले आफ्नो स्थानीय तहका लागि योजना आफै निर्माण गर्छन्। त्यहाँको आवश्यकताका आधारमा, प्राथमिकताका आधारमा आवश्यकतालाई पनि प्राथमिकीकरण गरेर पुरा नगरी नहुने योजना कुन हो त्यसलाई पहिलो नम्बरमा पुरा गर्नुपर्ने योजनालाई पहिलो योजनामा राखेर तयार गर्ने प्रचलन छ। स्थानीय स्रोत र साधनको प्रयोग विकास कार्यका निर्माणहरू गर्न र सञ्चालन गर्न यी निकायहरूलाई अधिकार प्रत्यायोजन गरिएको हुन्छ। हो विद्यार्थी भाइ बहिनीहरू, के गरिएको हुन्छ त? स्थानीय स्रोत र साधनको प्रयोग विकास कार्यका निर्णयहरू गर्न र सञ्चालन गर्न यी निकाय भनेको स्थानीय निकायहरूलाई अधिकार प्रत्यायोजन गरिएको हुन्छ। भनेको आफ्ना ठाउँको विकासको योजना आफै बनाउने भनेर अधिकार प्रत्यायोजन गरिएको हुन्छ। यो सङ्घीय शासन व्यवस्थाको एउटा उपलब्धिको रूपमा हामीले लिनुपर्ने हुन्छ। जस्तो गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका हाम्रो देशका स्थानीय निकायहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, उपमहानगरपालिका क्षेत्रमा बसोबास गर्नुहुन्छ भने उपमहानगरपालिकासँग र महानगरपालिका क्षेत्रमा बसोबास गर्नुहुन्छ भने महानगरपालिकासँग हामीलाई आवश्यक पर्ने योजना माग गर्न प्रस्ताव तयार गरेर लिएर जानुपर्छ। त्यसका लागि उपभोक्ता समिति गठन गरिन्छ। त्यो उपभोक्ता समिति गठन गर्दा त्यही गाउँ, त्यही टोलका मानिसहरूको भेला हुन्छ, उपभोक्ताहरूको, र त्यो भेलाले 5 जना 7 जना कतिको हुन्छ, अध्यक्ष, सचिव, कोषाध्यक्ष, सदस्य सहितको एउटा उपभोक्ता समिति बनाउँछ, अनुगमन समिति पनि बनाउँछ र प्रस्ताव तयार गरेर स्थानीय तहमा पेश गर्ने गरेको अभ्यासमा कति विद्यार्थी भाइ बहिनीहरू सहभागी हुनुहुन्छ, यहाँहरूले पनि ख्याल गर्नुपर्ने हुन्छ है त। र म विद्यार्थी भाइ बहिनीहरूलाई यही छलफल गर्दा गर्दै यहाँहरूले आफ्नो क्षेत्रमा भइरहेका विकास निर्माण कार्यहरूमा सहभागिता जनाउँदै यी विकास निर्माण कार्यहरूको बजेट कहाँबाट प्राप्त भयो, यसको स्रोत के हो, जम्मा लागत कति छ, काम सम्पन्न गर्नुपर्ने समयावधि कति हो भनेर यहाँहरूले आफ्नो जानकारी लिएर आफ्नो अभ्यास पुस्तिकामा टिपोट गरेर उपयुक्त समयमा आफ्नो विद्यालयमा विशेष शिक्षकसँग समन्वय गरी एउटा टुङ्गोमा पुग्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। हो यसै गरी स्थानीय स्तरमा विकास प्रस्ताव तर्जुमा कसरी गर्न सकिन्छ त? त्यसको एउटा ढाँचा छ, यहाँहरूको पाठ्य पुस्तकमा पनि उल्लेख गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, के कुरामा ख्याल गर्नुपर्छ त भन्दा सबभन्दा पहिलो कुरा हामीले आवश्यकताको पहिचान गर्नुपर्छ। मैले अघि माथि पनि छलफलमा भने जस्तै आवश्यकता भनेको के त भन्दा हामीलाई हाम्रो टोलमा, हाम्रो गाउँमा, हाम्रो क्षेत्रमा विद्यालय आवश्यक छ कि, भवन आवश्यक छ कि, बाटो आवश्यक छ कि, वन संरक्षण छ कि, नदी को कटान संरक्षण गर्नुपर्ने आवश्यकता छ कि, पैनी बाँध
निर्माण गर्ने, कुलो पहिनी बनाउनु पर्ने आवश्यकता छ कि त्यो के आवश्यकता छ, ती आवश्यकताहरूको पहिचान गर्नुपर्छ हामीले। पहिलो कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरू, त्यसपछि आवश्यकताहरूको पहिचान भइसकेपछि यो कुराको आवश्यक छ है भनेर हामीले टिप्पण गरिसकेपछि, छुट्याइसकेपछि विकल्पको छनौट गर्नुपर्छ दोस्रो चरणमा। विद्यार्थी भाइ बहिनीहरू, विकल्पको छनौट भनेको के त भन्दा ती अघि हामीले छनौट गरेका, तय गरेका आवश्यकताहरूको प्राथमिकताका आधारमा कुनै एक विकल्प छनौट गर्नुपर्छ भनेको। आवश्यकता पहिचान गर्दा 1 नम्बरमा विद्यालय चाहिएको छ भने विद्यालयलाई 1 राख्ने, भवन छ भने 2 नम्बरमा भवन राख्ने, बाटो, वन संरक्षण, नदी तटबन्ध के छ त्यो मध्ये गाउँको समस्या, सबैभन्दा ठुलो समस्या अहिले तत्काल नगरी नहुने समस्या के हो त्यसलाई 1 नम्बरमा राख्ने। त्यसपछि गर्दा हुनेलाई 2 नम्बर यसरी नम्बरिङ गरेर त्यसलाई सूचीकरण गर्ने र सूचीकरण गरेका आधारमा उत्तम विकल्प भनेको सबभन्दा पहिले समाधान गर्नुपर्ने विकास योजनाको विकल्पलाई छनौट गर्ने। त्यसपछि तेस्रो चरणमा के गर्ने भन्दा त्यो विकल्पको प्रस्ताव तयार गर्नुपर्छ, प्रपोजल तयार गर्नुपर्छ। प्रस्ताव तयार गर्दाखेरि परिचय, उद्देश्य, प्रभावित क्षेत्र र परिवार सङ्ख्या भनेको त्यो योजना सञ्चालन हुँदा कति क्षेत्रमा प्रभाव हुन्छ, कति परिवारले त्यसबाट लाभ प्राप्त गर्न, प्रत्यक्ष लाभ प्राप्त गर्न सक्छन्, लागत कति लाग्छ, त्यो योजना सम्पन्न गर्नका लागि कति लागत लाग्छ, हामी जनश्रमदान कति जुटाउन सक्छौँ उपभोक्ताको तर्फबाट, कार्य सञ्चालन स्थल कुन ठाउँमा यो काम सञ्चालन हुन्छ, कार्य सञ्चालन स्थल र सुरु मिति भनेको त्यो काम सुरु कहिलेदेखि हुन्छ, काम सुरु हुने मिति र अवधि कति समयमा त्यो योजना कार्यान्वयन हुन्छ, निर्माण सम्पन्न हुन्छ, स्रोत र सामग्रीहरू के हुन् भनेको त्यहाँ चाहिने प्राकृतिक स्रोत के हो, मानवीय स्रोतहरू कहाँबाट कसरी जुटाउने, यो कुरा पनि त्यहाँ उल्लेख गरिनुपर्छ। कार्यान्वयनको कुरा पनि प्रस्तावमा तयार गर्नुपर्छ। कार्यान्वयन पश्चातका फाइदाहरू, यो त कार्यान्वयन कसरी गर्ने, उपभोक्ता समितिले नै गर्ने कि ठेक्का दिएर निर्माण गर्ने कि स्थानीय तहका विकास निर्माण आयोजनाहरू ठेक्का दिएर भन्दा पनि उपभोक्ता समितिले नै गर्नुपर्छ भन्ने अहिले कानुनी व्यवस्था छ। विद्यार्थी भाइ बहिनीहरू, कार्यान्वयन पश्चात के कस्ता फाइदाहरू हुन्छन् त त्यसलाई पनि हाम्रो प्रस्तावमा समेट्नुपर्छ। र उपभोक्ता समितिको नावली अघि हामीले माथि भने जस्तो भेलाले तय गरेको, गठन गरेको उपभोक्ता समिति र त्यहाँ पदाधिकारीका नावलीहरू त्यो प्रस्तावमा तयार गर्नुपर्छ। उपसंहार आदि पक्षहरू उल्लेख गरिएको प्रस्तावको मसौदा जसलाई स्थानीय निकायमा पेश गरिन्छ। प्रपोजल तयार गरेर हामीले स्थानीय निकायमा पेश गर्ने खालको प्रस्ताव तयार गर्नुपर्छ तेस्रो चरणमा। चौथो चरणमा के गर्न सकिन्छ भन्दा अब लगानीको स्रोतको खोजी गर्न पर्यो। कहाँबाट स्रोत जुटाउने त भन्दा उपभोक्ताबाट उठ्ने रकम कति र स्थानीय निकायबाट प्राप्त हुने अनुमानित बजेट कति भनेको त्यहाँ कति लाग्छ, लागेको मध्ये कति स्थानीय निकायबाट प्राप्त गर्ने, कति उपभोक्ताले बेहोर्ने। प्राय स्थानीय सरकारले 60-40 को रेसियोमा विकास कार्यलाई अगाडि बढाउने गरेको पनि अभ्यासहरू पाउन सकिन्छ। कहीँ नयाँ नयाँ स्थानीय पालिकाहरूले त 100% पनि लगानी गरिदिएको पाइन्छ र अलि पुराना पालिकाहरूले चाहिँ 60-40 को रेसियोमा यस्ता विकास निर्माण कार्यहरूलाई अगाडि बढाउने गरेको पनि हामी पाउने गर्छौँ। यसरी स्रोतको पनि उल्लेख गर्नुपर्छ प्रस्ताव तयार गर्दाखेरि। विद्यार्थी भाइ बहिनीहरू, अब समझदारी सम्झौता पाँचौं चरणमा के छ भने समझदारी अथवा सम्झौता गर्नुपर्छ। कहाँ कोसँग त भन्दा स्थानीय उपभोक्ता समिति र स्थानीय निकाय प्रतिनिधि बीचको शर्त सहितको सम्झौता हस्ताक्षर र कार्यका निम्ति स्वीकृति प्रदान गर्ने चाहिँ यो पाँचौं चरणमा छ। अघि हामीले माथि भन्यौँ जब हामीले पेश गरेको प्रस्ताव मूल्याङ्कन भएर स्वीकृति प्राप्त हुन्छ अनि मात्र कार्यान्वयन गर्न पाइन्छ भनेर हामीले माथि भनेका थियौँ।
त्यस्तै यो चाहिँ 5औं चरणमा त्यो सम्झौता र स्वीकृतिको कुरा 5औं चरणमा उल्लेख गरिएको छ। समझदारी र सम्झौताको कुरा छ भने 6औं चरणमा आएर कार्यान्वयन हुन्छ। जब सम्झौता हुन्छ, स्वीकृति कार्यादेश प्राप्त हुन्छ, स्वीकृति प्राप्त भएपछि त्यो योजनालाई कार्यान्वयनमा लगिन्छ। भनेको निर्णय गर्ने, कार्य सञ्चालन गर्ने, हामीले प्रस्ताव गरे अनुसारको त्यस स्थानमा त्यो विकास निर्माण गर्ने कार्य सञ्चालन गर्नुपर्छ र हामीले सुरु गर्ने र अन्तिम समापन गर्ने मिति पनि उल्लेख गरेका हुन्छौँ। त्यसका आधारमा सुरु गर्ने मितिदेखि समापन गर्ने मितिसम्म उल्लेख गरेर तयार गरेका समयभित्र हामीले त्यो निर्माण कार्य सम्पन्न गर्नुपर्छ। र अनुगमन तथा मूल्याङ्कन छ यो 7औं चरणमा। स्थानीय सरकारवालाहरूले कामको निरीक्षण, प्रगति अवलोकन, शर्त पालना गरे नगरेको अनुगमन र समग्र कार्यक्रमको लेखाजोखा गर्ने, आवश्यक निर्देशन लिने दिने आदि कार्यहरू गर्नुपर्छ। यो चाहिँ अनुगमन समितिले बेला बेलामा स्थानीय जसले बजेट लगानी गर्छ, उपभोक्ताले पनि यो गर्न पाउने हुने भयो, अनुगमन समिति गठन गरेछ त्यसले पनि गर्ने भयो र स्थानीय निकायले पनि आफ्ना प्राविधिकहरू मार्फत समय समयमा इस्टिमेट अनुसार काम भएको छ कि छैन भनेर अनुगमन गर्न सक्ने भयो र आवश्यकता अनुसार फिडब्याक दिन्छ र त्यही अनुसार सुधार गर्दै काम सम्पन्न गर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, स्थानीय योजना तर्जुमा प्रक्रिया चाहिँ के हो त? अब हामीले ढाँचाको कुरा गऱ्यौँ अघि भर्खरै, होइन? यसको तर्जुमा गर्ने प्रक्रिया चाहिँ के हो त भन्दा हामी थोरै प्रक्रिया 5वटा बुँदामा यो प्रक्रियालाई उल्लेख गरिएको छ। हामी यो कुरालाई सरसर्ती यहाँ छलफल गर्नेछौँ। सम्बन्ध स्थापना पहिलो प्रक्रियाको रूपमा के छ? सम्बन्ध स्थापना कोसँग? योजना निर्माणसँग सम्बन्धित व्यक्ति, भनेको जहाँ योजना सञ्चालन गर्नुपर्ने हो त्यसका उपभोक्ता, विज्ञ, त्यहाँको चाहिँ उपभोक्ता समिति अनि प्राविधिकहरूसँग सम्बन्ध स्थापना गर्नुपर्यो। स्थानीय उपभोक्ता समूह वा सरकारवाला समूह बीच छलफल अन्तर्क्रियाबाट अनौपचारिक सम्बन्ध स्थापना गर्ने भनेको भेलाले हाम्रो आवश्यकतासँग सम्बन्धित छलफल गर्ने भयो, सबै उपभोक्तासँग सम्बन्ध हुने भयो। यो पहिलो चरणको प्रक्रिया छ। दोस्रो प्रक्रियाको दोस्रो चरणमा के छ? योजना तर्जुमा प्रक्रियाको दोस्रो चरण भने अवस्था अध्ययन हो। योजनाबाट प्रभावित हुने क्षेत्र वा समूहको जीविकोपार्जन प्रक्रिया के छ, प्राकृतिक स्रोत व्यवस्थापन लगायतका अवस्थाको अध्ययन गरिन्छ भने तेस्रो चरणमा समस्याको प्राथमिकीकरण, जुन हामीले आवश्यकता पहिचान बनाएको थियौँ माथि तर्जुमा ढाँचामा, त्यो चाहिँ यहाँ तेस्रो चरणमा प्राथमिकीकरणमा आयो। उपयुक्त लागत, प्रतिफल, स्रोत, साधन, सरकारवालाहरूको चासो र अभिमत तथा समाधानको उपाय आदिलाई ध्यान दिई समस्याको प्राथमिकता निर्धारण गरिन्छ। प्राथमिकता निर्धारण गर्दाखेरि पनि हामीले केलाई ख्याल गर्नुपर्छ भन्दा उपयुक्त लागत प्राथमिकता छ। लागत हाम्रो प्राप्त हुने लागतभन्दा बढी छ भने त्यसलाई चाहिँ फेरि सम्भव नहुने अवस्था देखिन सक्छ। केन्द्रीय सरकारसँग प्रस्ताव पेश गर्नुपर्ने हुन सक्ला। त्यहाँ सम्पन्न गर्न सकिने उपयुक्त लागत, प्रतिफल, स्रोत, साधन, सरकारवालाहरूको चासो र अभिमत तथा समाधानको उपाय आदिलाई ध्यान दिई समस्याको प्राथमिकता निर्धारण गरिन्छ। त्यसपछि के गरिन्छ त भन्दा सम्झौता र करार गरिन्छ। यो चौथो प्रक्रिया चाहिँ सम्झौता र करार। योजनाको समुदायसँग स्वामित्व, योगदान, समझदारी, उत्तरदायित्व, कार्ययोजना लगायत उल्लेख गरी सम्झौता र करार गरिने छ भने पाँचौं प्रक्रिया चाहिँ के हो त? प्रक्रियाको 5औं नम्बरमा हामी के भन्न सक्छौँ भने अभिलेखीकरण र प्रस्तुतिकरण। यो योजना स्थानीय योजना तर्जुमा प्रक्रियाको 5औं प्रक्रियामा चाहिँ अभिलेखीकरण र प्रस्तुति, योजना तर्जुमा प्रक्रिया, उपलब्धिको अनुमान, अनुगमन, संयन्त्रको विकास आदि उल्लेख गरी
कार्यक्रमको अन्तिम स्वीकृति समेतलाई समावेश गरी योजनाको अभिलेखीकरण गरिन्छ। यो चाहिँ स्थानीय योजना तर्जुमा प्रक्रियाको 5 वटा प्रक्रिया मैले सरसर्ती विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराएँ। यहाँहरूले आफ्नो पाठ्यपुस्तकमा पनि यसलाई दोहोऱ्याएर अध्ययन गर्न सक्नुहुनेछ। त्यसो भए योजना कार्यान्वयनका चरणहरू चाहिँ के हुन् त? हामीले प्रस्ताव तयार गऱ्यौँ हैन, त्यसको ढाँचाको कुरा गऱ्यौँ, यसको प्रक्रियाको कुरा गऱ्यौँ, योजना तर्जुमा प्रक्रियाको कुरा पनि हामीले गऱ्यौँ र यो कार्यान्वयनको चरणहरू छ। यी चरणहरूलाई पनि हामी सरसर्ती यहाँ ख्याल गर्छौँ। पहिलो चरण छ नागरिक भेला। हामीसँग यो सम्झौता गऱ्यौँ, यति कार्यक्रम आछ, अब यसरी गर्ने भयो भनेर नागरिक भेलामा जानकारी गराउने कुरा रह्यो। दोस्रो छ सामूहिक रूपमा टोल ओडागत रूपमा, है हामी टोलको विकास हो कि ओडाको हो जो चाहिँ हाम्रो विकास प्रस्तावमा ख्याल गर्ने। सामूहिक रूपमा टोल अथवा ओडागत आवश्यकताको प्रस्तुतिसहित योजना सङ्कलन गर्न। तेस्रोमा बजेट। चौथोमा नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका, महानगरपालिकामा अनुमोदनका लागि सिफारिस गर्ने। जुन हामीले तयार गरेको विकास प्रस्तावलाई अनुमोदनका लागि सिफारिस गर्ने। अर्को चाहिँ उपभोक्ता समिति गठन गर्ने। छैटौँमा छ योजना कार्यान्वयनका लागि सम्झौता गर्ने। सातौँमा योजना सम्पन्न भए पश्चात आर्थिक व्यवस्थापन र अभिलेख गर्ने। भनेको हामीले करार गरे अनुसार, सम्झौता गरे अनुसार स्थानीय निकायले दिने रकम पनि फरफरक भुक्तानी लिनका लागि प्रक्रिया अगाडि बढाउने र उपभोक्ताले जनसहभागिता मार्फत बेहोर्ने दायित्व पनि असुली गर्ने र भुक्तानी गर्नुपर्ने ठाउँमा भुक्तानी गर्ने कुरासँग यसको सम्बन्ध छ। र अर्को छ उपभोक्ता समितिलाई धन्यवादसहित कार्य सम्पन्नको प्रमाणपत्र दिने। किनभने उपभोक्ता समितिले विकास निर्माण कार्य सम्पन्न गर्दै त्यो ठाउँको विकास भयो, त्यो टोलको विकास भयो, त्यो वार्डको त्यो क्षेत्रको विकास भयो। उपभोक्ता समितिले अलि बढी खटाइ हुने हुँदा उपभोक्ता समितिलाई धन्यवादसहित कार्य सम्पन्न गरेको प्रमाणपत्र दिइसकेपछि एक चरणको स्थानीय स्तरको विकास निर्माण कार्य सम्पन्न भएको जनिन्छ र उपभोक्ता समितिले पनि आफूले गरेको कामप्रति प्रमाणपत्र, प्रशंसापत्र समेत पाइसकेपछि उसले खुसी व्यक्त गर्ने काम गर्छ। यसै गरी यहाँहरूको अभ्यासमा भएको एउटा प्रश्न थियो, राम्रो र प्रभावकारी विकास प्रस्ताव तर्जुमा गर्नु भनेको आयोजनाको आधा कार्य सम्पन्न गर्नु हो, यस भन्नालाई पुष्टि गर्नुहोस् भन्ने यहाँहरूको प्रश्नमा हामी थोरै छलफल गरौँ है त विद्यार्थी भाइ बहिनीहरू। किन राम्रो र प्रभावकारी विकास प्रस्ताव तर्जुमा गर्नु भनेको योजनाको आधा कार्य सम्पन्न गर्नु हो भन्नुको तात्पर्य के हो त भन्दा यस्तो योजना अनुसार कुनै पनि काम गर्दा लक्ष्यमा पुग्न सजिलो हुन्छ। किन योजनामा चाहिँ के गर्ने, कहाँ गर्ने, कहिले गर्ने, उपलब्धि के हुने, लागत कति लाग्ने सम्पूर्ण कुराहरू उल्लेख भएको हुनाले यसले आधी काम चाहिँ सजिलैसँग सकेको अनुभूति हुन्छ, लक्ष्यमा पुग्न यसले सजिलो बनाउँछ। अर्को, बिचैमा आयोजना अलपत्र पर्ने सम्भावना हुँदैन। अब के गर्ने भन्ने चिन्ता हुँदैन। सम्पूर्ण सुरुदेखि अन्त्यसम्म गर्नुपर्ने सम्पूर्ण प्रक्रियाहरू योजनामा उल्लेख भएको हुनाले योजना बिचैमा अलपत्र पर्ने सम्भावना हुँदैन। त्यसले गर्दा पनि प्रभावकारी र राम्रो विकास प्रस्ताव तर्जुमा गर्नु भनेको आयोजनाको आधा कार्य सम्पन्न गर्नु हो भनेर यसलाई भन्न सकिन्छ। अर्को छ आयोजनाको विषयमा अब के गर्ने भनेर विवाद उत्पन्न हुँदैन, किन त्यो विवादको समाधान पनि योजना तर्जुमामै समावेश गरिसकिएको हुन्छ। त्यसकै आधारमा हामी अगाडि बढ्ने हो। योजना तर्जुमा भनेको एउटा मार्गचित्र पनि हो विद्यार्थी भाइ बहिनीहरू। र अर्को छ काम छिटो चाँडो हुनुको साथै सही दिशामा अगाडि बढ्न सकिन्छ। भनेको अब के गर्ने, कता जाने भन्ने अलमलै हुँदैन। सुरुमै नागरिक भेला पनि गरेको छ, प्राथमिकरण पनि गरेको छ, लागत अनुमान पनि गरेको छ, अब के गर्ने भन्ने इस्टिमेट पनि छ र त्यसका आधारमा सम्झौता छ, स्वीकृति छ, प्राविधिकले अनुमान गरेर सुझाव दिइरहनु भएको छ। यहाँ अलमलिनु पर्ने अवस्था रहँदैन।
अथवा स्रोत र साधनको उचित तरिकाले सदुपयोग हुन्छ। योजनामा उल्लेख भएअनुसार स्रोत र साधनको उचित तरिकाले सदुपयोग हुन्छ। र अर्को छ बजेटको सदुपयोग हुने सम्भावना पनि, बजेटको दुरुपयोग हुने सम्भावना कम हुन्छ, सदुपयोग हुने सम्भावना बढी हुन्छ। भने जनसहभागिता जुटाएर काम गर्न सजिलो हुन्छ, किनभने विकास प्रस्तावमै जनसहभागिता कति, साझेदारी बेहोर्ने कति, श्रमदान कति भनेर उल्लेख गरिएको छ, त्यही अनुसार अगाडि बढ्न सजिलो हुन्छ। र अन्तमा जनताले चाँडै सेवा सुविधा अनुभव गर्न पाउँछन्, किन आफैले काम गर्ने हुँदा कसैले ढिला सुस्ती गरिदियो भनेर कसैमाथि गुनासो व्यक्त गर्नु पनि पर्ने हुँदैन। यसले गर्दा यति कुरा प्राप्त हुने भएकोले राम्रो र प्रभावकारी विकास प्रस्ताव तर्जुमा गर्नु भनेको योजनाको आधा कार्य सम्पन्न गर्नु हो भन्ने कुरालाई पुष्टि गर्ने हामीले यी 8वटा बुँदामा थोरै चर्चा गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँले अरू प्रश्न र क्रियाकलापका प्रश्नहरू र सामुदायिक कार्यका क्रियाकलापहरू यहाँले हेर्नुहुनेछ। र गृह कार्यका लागि मैले एउटा प्रश्न तयार गरेको छु, विद्यार्थी भाइ बहिनीहरूले टिप्पणी गर्नुहोस् है त आफ्नो अभ्यास पुस्तिकामा। ल सुन्नुहोस्, स्थानीय तहमा विकास आयोजना निर्माण गर्दा, फेरि सुन्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, स्थानीय तहमा विकास योजना निर्माण गर्दा प्रभावित क्षेत्रका व्यक्तिहरूको सहभागिता किन आवश्यक छ? स्थानीय तहमा विकास योजना निर्माण गर्दा प्रभावित क्षेत्रका व्यक्तिहरूको सहभागिता किन आवश्यक छ? उल्लेख गर्नुहोस्। ल विद्यार्थी भाइ बहिनीहरू, यस प्रश्नका अतिरिक्त यहाँहरूले आफ्नो पाठ्यपुस्तकको पेज नम्बर 33 मा भएका सबै क्रियाकलाप, अभ्यास र सामुदायिक कार्यहरू आफ्नो अभ्यास पुस्तिकामा तयार गर्नुहुनेछ र उपयुक्त समयमा आफ्नो विद्यालयको विषय शिक्षकसँग समन्वय गरी त्यसको अन्तिम टुङ्गोमा पुग्नुहुनेछ है त विद्यार्थी भाइ बहिनीहरू। र आरामले बस्नुहोस्, मेहनतले पढ्नुहोस्, भविष्यमा राम्रो नतिजा, राम्रो ग्रेड प्राप्त गर्न सक्नुहोस्। यहाँहरूलाई हार्दिक शुभकामना भन्दै म कक्षा 10 को सामाजिक अध्ययनको एकाइ 2 को अन्तिम पाठ पनि सम्पन्न भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूलाई एकाइ 1 र एकाइ 2 बाट परीक्षामा सोध्न सक्ने प्रश्नहरूको सङ्ख्या भन्दै म यहाँबाट बिदा हुन्छु। र एकाइ 1 र 2 बाट 4 नम्बर गोटाका 2 वटा प्रश्नहरू सोधिनेछन् भने 1 नम्बर गोटाका 2 वटा प्रश्नहरू सोधिनेछन् विद्यार्थी भाइ बहिनीहरू। र यहाँले यही अनुसार तयारी गर्नुहुन जानकारी गराउँदै यहाँहरू सक्रियताका साथ आजको रेडियो स्कुलको यस 10औं कक्षामा पनि सहभागी हुनुभएकोमा म श्री जगन्नाथ डेढरा जनता माध्यमिक विद्यालय बरा क्षेत्र 5 कालाबन्जर सुनसरीको सामाजिक अध्ययन विषयको शिक्षक चेतनाथ भट्टराई यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। फेरि अर्को कक्षामा कक्षा 10 को सामाजिक अध्ययन विषयको इकाइ 3 को पहिलो पाठ स्थानीय तहमा विकास प्रस्ताव तर्जुमा भन्ने पाठ यही सकेका छौँ र इकाइ 3 को विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू, हाम्रा सम्पदाहरू भन्ने पाठमा भेट्ने बाचाका साथ म यहाँहरूबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। अहिले तपाईं इटहरी FM 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ।